यहाँको त राजै पो भइएछ त हौ। हेलो गाइज, दिस इज चेप्टीवाला जाम है। चेप्टीको बाटोमा लागेको जाम हो यो। नयाँ वर्षमा होइन भिडभाडको चाप बढिरहेछ। देख्दैन के हो बाटो साटो? अटोले गर्दा झन्डै ठोकायो होइन? अटोले पछाडि ल्याएको हो। पनि ठप्पै छ त नि। ल हो सो किन बाइक रोक्यो? नआउनु अरे यता हाल्नु। यही छ नयाँ वर्षको शुभकामनाका साथसाथमा चेप्टी ड्रिमल्यान्ड फन पार्कको अवस्था। मान्छेको भिडभाड देख्न सकिन्छ। यहाँ विभिन्न प्रकारका खेल्ने कुराहरूदेखि लिएर विभिन्न प्रकारका कुराहरू देख्न पाइन्छ। यहाँ म ड्रोन सुट पनि लिन कोसिस गर्छु अहिले। जति टाढा हुन्छ माया मिठो छन् आहै मायाले यहाँसम्मको डाइरेक्सन तपाईँहरू यदि चाहनुहुन्छ भने म म्यापमा राखिदिन्छु। डिस्क्रिप्सनमा गएर हेर्दा हुन्छ सिधै है। एउटा कोअर्डिनेट्स पोइन्ट हुन्छ। ल मेरो सिट यो बनाउनु पर्ने भयो र त्यो कोअर्डिनेट्स पोइन्टमा चाहिँ कपी गरेर लगेर म्यापमा लगेर पेस्ट गर्नु होला। सिधै तपाईँलाई यसको लोकेसन आउँछ। वेलकम टु ड्रिमल्यान्ड चेप्टी। सिधै सुक्रबारे बजार आएर सुक्रबारे बजारबाट अगाडिपट्टि आएर चेप्टी ड्रिमल्यान्डको लागि बाटो दाहिनेपट्टि देब्रेपट्टि बोड्नु होला। त्यहाँबाट आउन सक्नुहुन्छ।
हामीले क्लिप त छोटो राख्यौँ तर पनि हामीहरूले समय चाहिँ निकै स्पेन्ड गऱ्यौँ होइन। लगभग 2 घन्टा जति समय स्पेन्ड गरिसकेर अहिले हामीहरू त्यहाँबाट निक्लिसकेको अवस्था हो र अब चाहिँ हामी निक्लेको। सो सबैजनाले भिडियो हेरिदिनु भएको रुचाइदिनु भएकोमा एकदम मनदेखि नै थ्याङ्क यू भन्न चाहेँ।